2079 साल असोज 8 गते आज सूर्यग्रहण लाग्ने दिन अहिले केही बेरमा सूर्यग्रहण लाग्दै छ। अहिले 3:30 बजेको छ, 4:52 सूर्यग्रहण लाग्छ। ग्रहणको दिन हामी बादलहरूलाई केही खाउँ कि भनेर आएका छौँ। त्यसले डल्लो देखेर त्यो ढुङ्गा जस्तो मानेर डराइरहेको रहेछ। यसो गरौँ न प्रकाशजी, यहाँनिर यसो रल्लबल्लै राखिदिउँ त, अनि गुर्र आएर अरू अरू पनि झिक होइन, फुटल्ने होइन, सिङ्गे सिङ्गे पर्खिनु है, अर्को पनि झिउँ, अरू अरू प्याकेटहरू ल्याऊ, लाउनु सबै खोलेर राखिदिनु। ए झोला झोला टिपेर जान्छ है यसले, हेर्नु है फेरि यो झोला के मेरो हातको झोला यसले आफ्नै व्यस्त छ यो चना खाइसकेपछि यो डल्लानी डल्लानी हाल्दैन न, डल्लानी लाउनु त यिनीहरूलाई, यो भुजाको भुल्ला भुजा डल्लानी दिउँ न। यो चाहिँ यो डल्ला अहिले अर्को ग्रुपलाई राखिदिउँ है त। यो हामीले खुवाउने गरेको भन्दा आज चाहिँ फरक, अर्को टिमलाई चाहिँ खुवाउन लागेको। अब ल त्यो डल्लामा ध्यानै दिएको छैन, उल्टाइरहेछ, हेर्नु त भुजाको डल्लोलाई ध्यान नदिएर चना खाइरहेछ। ल गजब गऱ्यो त यिनीहरूले, त चना यति धेरै मन पर्दो रहेछ। ऊ त्यहाँ त्यहाँनिर आमा छोरा बसिरहेछ, त्यहाँनिर ल्याउँदै डल्लो, ऊ त्यहाँनिर फाल्यो ऊ। ल ल ओहो त्यति हो, त्यो भुच्चेल ट्याप्पट्टि मेरो ल आयो आयो, त्यो पनि आयो। ओ आज ग्राउन्ड लाग्ने दिन, अब तिहारको बेला, तिहारको बेलामा ग्राउन्ड लाग्ने दिनमा यसो यिनीहरूलाई अलिअलि खाजाको व्यवस्था मिलाइदिए प्रकाशजी, यिनीहरूलाई देखाइदिएको हेर न, डराइरहन्छ। सेल्फी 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 आए आए ल आए येले ये या गर्छ मलाई, सेल्फी मोडमा छ अहिले यिनीहरू, यिनीहरू मोबाइलमा किन किन बढाउनु भयो ल ल यसरी फुटाएर खुवाउनु थियो भने त भुजै ल्याएर दिए भयो नि, डल्लै दिने हो नि प्रकाशजी, खाँदै खाँदै डल्लोलाई यिनीहरूले त्यति मतलब राखेन है, यो भुजाको डल्लोलाई खान जानेन यिनीहरूले, ढुङ्गा जस्तो माने। चनालाई नै मन पराइरहेछ, यहीँ यहीँ ल्याएर फुटाउनु न, यहीँ रोडमा है यहीँ ल्याएर फुटाउनु न। तर खान्छ खान्छ यिनीहरूले, अहिले एकछिनमा खान्छ। सेल्फी मोडमा राखेर फ्रन्टबाट चाहिँ यिनीहरूलाई क्यामेरा देखाएर खाओस् भनेको त डराइरहेको। ल आइज आइज लाइज, सबै उता उता गयो। यो चना अझै चना पनि छ बाँकी, यहाँ छ त भुइँमा चनाहरू छ। झन् उता भएको छ, यसले त्यो ढुङ्गाले हान्ने गरेको भएर त्यो डल्लोलाई ढुङ्गा जस्तो सम्झिँदो रहेछ कि।
प्रकाश जी ठीक छ यहीँ आउनुस् यहीँ छोडिदिनुहोस् यहीँ छोडिदिनुहोस् यिनीहरूले यहीँ खान्छ ल बस बस होइन होइन डराउने रहेछ त्यो डल्लो देखेर डराउँदो रहेछ ढुङ्गा जस्तो मानेर ढुङ्गाले हान्ने गरेको भएर सुन त भस्ने नै आएन कि यो के यिनीहरूलाई त के सोध्न के सोधेको हुँदो रहेछ कि त त्यो डल्लो सुँग्दाखेरि बाँच्न पनि आएन कि बाँच्न आउने भए खाने थियो है फल जस्तो नि भएन के त्यो खाँदाखेरि स्वाद त पाउनु पर्ने गुलियो गुलियो हुनुपर्ने हेर्नु त चना चाहिँ खाइरहेछ बसेर हेर्नु आउनु त आनन्दले भन्नु त आउँदैन सबै ल्याउनु त ल ल ल ए टिपेर हामीलाई नै हेरिहाउँछ कि त मारे ल लै ल ए ल त्यो सबै चना मात्रै पर्दैन चना नै चना इफेक्टिभ भयो यिनीहरूको लागि चना एकदम सेपरेट भयो होइन ठ्याक्कै चिनेको त्यस्तो हजुर त्यस्तो हातेर हुन्छ एउटा कुनको ए हो त है अपाङ्गलाई दान गर्ने भन्नुभएको थियो तपाईँ कति पाँच कि सात पाँच रुपियाँ यसैलाई दिनुहोस् हो हेर्नु त्यो डल्लोको आडबाट टिपेर खान्छ तर त्यो डल्लो खाँदैन हो थुको बसेपछि यिनीहरूलाई डर भएन कि हामी बसेपछि त्यसले बच्चा बेच्दै हुन् त झार्यो झार्यो ऊ बच्चा चेपेर गयो ल्या होइन आफ्नो बच्चालाई कति छिटो चेपेको है त्यहाँ झऱ्यो फेरि ऊ बच्चा त्यो भाग्नु पऱ्यो नि बच्चा च्याप टिपेर नि दौडिने रहेछ बच्चाले च्याप समात्छ भन्दैन भेली गुलियोको स्वाद पाउनु पर्ने यिनीहरूले स्वादै पाउँदो रहेछ गडङ गुडुङ चपन निल्ने रहेछ कि यिनीहरू काम कति डराइ डराइ आइरहेछ चोरेर खायौँ भने होला त्यो फुच्चेले हेर्नु त्यो तपाईँले परे ठाउँमा आनन्द छ बुझिरहेको छ केटीकेटी नै पऱ्यो डराइ डराइ यहाँ डराइरहेछ नजिक आउनुलाई अब यहाँ किन डराउनु पर्थ्यो र यिनीहरूलाई खुवाउनु हुने लिएर आएछ कुरा बुझ्दैन बिचरा यो डल्लो त्यता फालिदियो भने हिर्कायो भन्ने बुझ्छ त्यसले त मस्तो हुन्छ यिनी आमा रहेछन् कि यिनी हेर्नु उता यिनी आमा रहेछन् बनाउँदैछ एउटा एउटाले टिपेर कुरुम कुरुम खाओस् त अनि अरूले फेरि खान थाल्छ एन्टी लाइट भयो यतापट्टि क्यामेराको सेल्फी मोडमा राखिदिएको हो कि एउटा हातले एउटा डल्लो लिएर एउटा हातले चढिरहेको ए माथि ऊ त्यहाँ
यो ऊ त्यहाँ बिचमा पुग्यो एउटा डल्लै लिएर गएको एउटा हात लिएर गएको जाँदैछ तिनटै हातले पनि चल्नु डल्लो जे होस् लगेको छ नि त त्यसलाई त्यसलाई चाहिँ त्यो डल्लोको स्वाद थाहा भयो त्यसलाई यिनीहरूलाई स्वाद थाहा भएन यिनीहरूले यिनीहरूले डराएर त होइन ल ए ल ए ल अनि डराएर भयो भने ऊ त्यो अरू टिपेर खानुपर्ने यिनीहरूलाई स्वादै थाहा भएन ए उहाँ फाल्यो भने क्या यहीँ पुग्यो यिनीहरू अहिले हामी गएपछि खान्छन् यो डल्लाहरू केही पनि खाने चिज नपाएपछि टोकेर हेर्छन् अनि यो त मिठो पो हुँदो रहेछ भनेर अनि खान थाल्छन् ऊ त्यो खाइरहेछ नि कसै कसैले त ऊ त्यसले खाइरहेछ त्यहाँ लिएर गएको टोकिरहेको त्यही छोडेर हिँड्यो सबै भर्खर भर्खर गएर प्रायः यो जन्म अहिले दुईवटा के अहिले त स्याहार सुसार पो गर्नु थाल्यो त्यहाँ त लेखन पुरा झुम्रा टिप्नु थाल्यो त्यसको हजुर हस्बेन्ड वाइफ परेछ क्या जुम्रा टिपेर खानी हो अरे आफूले खानको लागि टिपे होला त्यसले कता घर एउटा त्यसले लिएर गयो ऊ बसेर खाइरहेको त्यो अपाङ्गको बिचरा है त्यसको कथा के होला है के भएर अपाङ्ग भयो होला त्यो एक्सिडेन्ट त होला बिचराको त्यस्तै जन्मेको होला नि सक्छ खाए अघाए आनन्दले अब बसे बच्चाहरू चाहिँ उहाँ मस्तीसँग पिङ खेलिरहेछन् पुगेर डल्लो समातेर बसे एउटाले एउटाले डल्लो यहाँ समातेर छोडेकै छैन बल भेटायो नि त केटकेटले तिनटै खुट्टाले हिँडिरहेको त्यसलाई त पुरा प्र्याक्टिस भयो त्यहाँ फेरि ठ्याक्क एन्टी लाइट पर्दो रहेछ कि त्यहाँनिर ऊ खुच्चेल खेलाउनु थाल्यो बल ऊ त्यहाँ हामीलाई देखाएको यिनीहरूलाई मन परेको चिज भएको भए यो डल्लो यहाँ रहन दिन्थ्यो र अघि नै यहाँ ट्याप टिपेर भागिसक्थ्यो हामी यता हेऱ्यौँ होइन सबको डन आयो फेरि राउटीहरूले फेरि बाँदर खाँदो रहेछ है अच्छा हुन्छ अरे भनेर यो त इमलिया इमलियामा एकचोटि कालो मासु थियो है त्यो होटलमा के हो यस्तो कालो बाँदरको जस्तो छ भने अनि कस्तो रिसाइरहेको है त्यो होटलवाला बाँदर भन्ने हो के भन्ने त भने जम्पिङ घोरल भन्ने अरे जम्पिङ घोरलको अरे त्यो हिमालयमा बोलपुर भन्दा अलि यता बाँदरकै रहेछ अँ
बाँदरको हो भन्थ्यो कि र अब त्यहाँ जम्पिङ गोरल हो भन्नु भन्ने धेरै पहिला कुरा हो लगभग तपाईँको 20-25 वर्ष अगाडि कुरा त्यहाँ खेलिरहेछन् तिनीहरू ठ्याक्कै एन्टी लाइट भयो ए मस्तीले जुम्रा हेर्नु न यहाँ जुम्रा हेरेर यिनीहरूलाई 2-4 किलो चना ल्याएर खुवाइरहने हो नि त हाम्रो पनि जुम्रा हेरेर भएको थियो होला है यसले पनि स्याहार गरिरहेको छ बच्चाले रेखदेख चाहिँ गरिरहने कि है बच्चाहरू हो त्यसले नि हेरिरहेको छ जुम्रा जुनको छोरी हो नि त्यहाँ घुम्न छोडिदिएको छ तिनीहरूलाई चाहिँ त्यहाँ फेरि सुसारे लगायो होला नि कुन तपाईँले हेर भन्नु यिनीहरूको आफ्नो सोसाइटी होला यो चाहिँ राजा होला यो सोसाइटीको डन है अब त्यो चुक्किहाल्छ पात पनि झुन्डिरहेछ है कहाँ जाने झुन्डिएको थाहा छैन के झर्नी सुरु होला नि त्यसको उहाँ एउटाले सेयर गर्न थाल्यो एउटा पोको त सिङ्गै छ क्या डल्लो छ एउटापट्टिको बाँदरहरूले खान्छ होला तिनीहरूले खान्छ होला कस्तो स्याहार सुसार गरेर नि कि हेर न यहाँ बच्चाले होला यो त यो बच्चाले आमालाई होला यिनीहरू अगाएको भएर नि मतलब आएन रहेछ अब यो ल आजलाई यति नै कार्तिक 8 गते आज सूर्य ग्रहण लाग्ने दिन अब केही बेरमा सूर्य ग्रहण लाग्दैछ अहिले 3:55 भयो अब केही क्षेत्रमा सूर्य ग्रहण लाग्दैछ